विशेष गरी छाला सिक्किमे हामी जनसमुदायलाई आज तेन्दोङ लोरुङ फातको सेलिब्रेसनको यो तपाईँ सबलाई हार्दिक शुभकामना र विशेष गरी हाम्रो तेन्दोङ लोरुङ फात सेलिब्रेसन 2024 को कार्यक्रम आजदेखि सुरु भयो र आजको फर्स्ट इभेन्ट कार्यक्रम चाहिँ हामीले तेन्दोङ नलेज सिरिज भनिएर आएछ। यो कार्यक्रम चाहिँ हामीले 2019 सुरु गरेको र यसमा फन्डामेन्टल यसको आइडियाज के हो भने जति हाम्रो एकाडेमिक्सहरू जो पिएचडीसम्म पढ्नुहुन्छ र त्यस्तै पढ जति एकाडेमिक एक्सिलेन्स हुन्छ उहाँले चाहिँ एउटा रेकग्निसन साथमा हामीहरू पनि आफ्नो समुदायमा यतिजनाले अब पढ्नु सक्यो भनेर चाहिँ एउटा हाम्रो के भन्छ अब जसन मनाउने पनि एउटा हामीले मौका राखेको र आजको कार्यक्रम लिँदा अब विशेष गरी हाम्रो एमएन शेर्पाज्यू अनुभव स्पिकर चिफ गेस्ट भइदिनुभयो र त्यस्तै प्रकारले हाम्रो समुदायको लिडर पुऱ्याइदिनु भयो र विशेष गरी हाम्रो आज कालिम्पोङबाट देन पिटी सिमिक उहाँ भाइस चेयरमेन एमएलडिपी मायालेङ लेप्चा डेभलपमेन्ट बोर्डको उहाँ आज उपस्थित भएको थियो। उहाँलाई हामीले फेलिसिटेसन गऱ्यौँ र अहिले एकछिनमा उहाँको हामीले प्रेजेन्टेसन पनि सुन्नेहरू छु र उहाँ चाहिँ विशेष गरी अब 86 इयर्स पुग्यो। उहाँको बहुत योगदान छ लेप्चा किनभने कालिम्पोङ दार्जिलिङमा चाहिँ लेप्चा चाहिँ स्कुलमा चाहिँ पढाउनु होला यहाँ त स्कुलमा पढाउँछ भए पनि उहाँले चाहिँ पुरा मेन्टेन गरिदिनु भएको छ सबै राख्नु भएकोले चाहिँ उहाँको पुरा योगदान हुँदा हामी सिक्किमबाट चाहिँ उहाँले चाहिँ एउटा आज एउटा फेलिसिटेसन हामी त्यसै गरेको र त्यस्तै प्रकारले आज हाम्रो लेक्चरहरू पिएचडी डिग्री होल्डर दासी पाल्चो लेप्चाले आर्टिकल 371F पिएचडी गर्नुभएको छ। उहाँले आज उहाँको कतिवटा कुरा राख्नुभयो। त्यस्तै प्रकार डक्टर रेशमाले कन्फ्लिक्ट आउट अफ हाइड्रोल प्रोजेक्टले गर्दा कति कन्फ्लिक्ट भयो त्यसको राख्नुभयो। विशेष गरी हाम्रो डक्टर सन्ध्या थापा प्रोफेसर एचओडी हाम्रो सिक्किम युनिभर्सिटी उहाँले चाहिँ जुन चाहिँ अहिले लेप्चाको एउटा अभियान छ प्रिमिटिभ ट्राइब मोस्ट वल्नरेबल ट्राइबल ग्रुप भनेर चाहिँ त्यो अब सेन्ट्रल एट द नेसनल लेभलमा चाहिँ रेकग्निसनको लागि चाहिँ लेप्चाले पहिल्यैदेखि ट्राई गरिरहेको छ। त्यसको लागि जति एकाडेमिक जति रिसर्च गर्नुपर्ने चाहिँ उहाँको ग्रुपले गर्नुभएको छ र त्यो उहाँको जस्तै फाइन्डिङ छ त्यो चाहिँ दिल्लीमा सब्मिट गरिरहेको छ। त्यसै प्रकारले अब अहिले हाम्रो मेन चिफ गेस्टले उहाँको अलिक कुरा राख्नुभयो र सेकेन्ड सेसनमा चाहिँ अब आज फेरि के छ भने हाम्रो नर्थ सिक्किममा अझै पहिरो भयो पहिरो जाँदा चाहिँ एकदमै इम्पोर्टेन्ट सबै कम्युनिकेसन ब्लक हुँदा चाहिँ हाम्रो ट्रेडिसनल ब्याम्बु ब्रिज बनाएर चाहिँ जति खोलाहरूमा चाहिँ मान्छे तर्नु सक्यो त्यो तर्नु सक्दा चाहिँ हामीले रिलिफमा पुऱ्याउन सक्यो बिमारीले मद्दत गर्नु सक्दा सक्यो। त्यसले गर्दा तिन भाइटल पोइन्टमा एउटा चुङथाङमा एउटा साङ्कलाङ एउटा चाहिँ फिदाङमा हामीले ब्रिजहरू बनायौँ र त्यो ब्रिज जति बनाउने विषयमा आज हामी एउटा प्रेजेन्टेसन छ र साथै तपाईँको जो जसले ब्रिज बनाउनु भयो उहाँले चाहिँ आज यहाँ हामीले फेलिसिटेसन गर्नेछु। मेन चाहिँ चुङथाङमा चाहिँ पिवाइसी भन्छ पेगोङ युथ क्लब उहाँले त्यो ब्रिज बनाउनु भएको थियो त एकदम रिस्की होला त्यो चाहिँ लाइफ रिस्क लिएर चाहिँ उहाँले गर्नुभएको छ र हामी सब अब लेप्चा मात्रै होइन सारा सिग्नेटले चाहिँ उहाँले एउटा जुन चाहिँ काम गर्यो त्यसको लागि चाहिँ हामी एउटा फेलिसिटेसन गर्दैनौँ। र त्यस्तो प्रकारले अब अझै दुईवटा प्रेजेन्टेसन छ डक्टर पान्जोले चाहिँ केमिस्ट्रीमा गरेछ अब यो पनि देखाउँछ कि हाम्रो सिक्किमले चाहिँ कस्तो कस्तो सब्जेक्टमा चाहिँ अब पिएचडी गर्दैछ उहाँले भन्नुहुँदैछ र त्यस्तै प्रकारले अब त्यहाँदेखि लास्टमा चाहिँ हाम्रो रेन पिटी सिमिक त्यहाँदेखि चिफ गेस्टले फाइनल चाहिँ हाम्रो यहाँ रेन कुङ्गा निमाले एउटा एज ए पेट्रोन आजको विषयमा कुरा राख्नुहुन्छ र त्यस्तै प्रकारले र हाम्रो त्यहाँदेखि नलेज सिरिज चाहिँ यसपालिकोलाई चाहिँ यति नै छ। यो डेन्डेङ गरम फाँडलाई चाहिँ तपाईँहरूले यसरी नौलो प्रकारले मनाउनुको उद्देश्य चाहिँ यो चाहिँ अब एक्चुली अलिक एक्सपेन्सन ब्रडनिङ होला अनि के भएछ भने चाहिँ पहिला चाहिँ हामीहरू कन्फाइन थियो होला हाम्रो लिटरेरी प्रोग्राम हुन्छ कल्चर प्रोग्राम हुन्छ त्यहाँ रिचुअल हुन्थ्यो होला तर यो समयमा चाहिँ हामीले सम्झ्यो अरू जुन जुन चाहिँ स्पियरमा चाहिँ अहिलेसम्म त्यही त्यसो एक्टिभिटी भएको छैन त्यसलाई पनि इन्क्लुड गरौँ भनेर चाहिँ अन्त नलेज सिरिज चाहिँ हामीले इन्क्लुड गरेको अब त्यो दिनमा को आउनुहुनेछ मुख्य अतिथि अब अहिले चाहिँ हाम्रो विशेष गरी सेकेन्ड सेसनमा चाहिँ बिमाङ आउनुहुँदैछ त्यसको बादमा अब हाम्रो एमजी मार्कमा पनि हुन्छ यङथुम भन्ने तपाईँले अब देख्नु भएको त्यहाँ चाहिँ अब हिजो अस्ति हाम्रो डेप्युटी मेयरहरू आउनुहुन्छ चिफ गेस्ट अन्त मेन अब 8 तारिक प्रोग्राममा चाहिँ अनरेबल सिएम आउनुहुन्छ होला त्यस कारण 8 तारिक मानन केन्द्रमा हुन्छ त्यो दिन चाहिँ अब जम्मा कति दिनको कार्यक्रम अब आजसँग गरेर चाहिँ एक दुई दिन चार दिनको भयो तर एउटा कुरा सबसे ठुलो इम्पोर्टेन्ट कुरा छ भने माथि नाम्चीमा जहाँ माउन्ट तेन्दोङ छ त्यहाँ चाहिँ मेन चाहिँ पूजा हुँदैछ अरे अनि नाम्चीको जति अब लेप्चा एसोसिएसनले पनि नाम्चीमा मनाउनुहुन्छ त उहाँले साली पछि माथि माउन्ट तेन्दोङमा चाहिँ पूजा गर्नुहुन्छ अरे विशेष गरी यो एक्चुली चाहिँ पे ओबिसेन्स टु द माउन्टेन गड भन्छ नि हामीले चाहिँ खास गरी पर्वले पूजा गरेको